प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लामो रस्सा कसिपछि प्रदेश पाँचले बल्ल स्थायी राजधानी र नाम पायो अब राजधानी देउखुरी र नाम लुम्बिनी देउखुरी राजधानी घोषणा भएसँगै दाङमा खुसियाली घरघरमा दीपावली सिन्धुपाल्चोकका विस्थापित सुत्केरी र दीर्घरोगीको बेहाल चिसो पालमा ओढ्ने ओछ्याउने विनय रात काट्न बाध्य र जुम्ला सदरमुकाममा हप्तामा एक दिन मात्रै बिजुली स्थानीय आयोजनाले प्राधिकरणलाई दिएपछि लोड सेडिङको माग नमस्कार म प्रवीण शिवकोटी यी थिए प्रदेश विशेषमा आजका सामग्री यसबाहेक सल्यानका किसान माछा पालन व्यवसायमा आकर्षित भएको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एसियन पेन्ट्स कोभिड 19 संक्रमितको संख्या 90,000 नागेको छ आज 1551 जना थपिएपछि अहिलेसम्म संक्रमितको संख्या 90,814 पुगेको हो तीमध्ये 67,500 निको भएका छन् भने ज्यान गुमाउनेको संख्या 563 पुगेको छ स्वास्थ्य मन्त्रालयले लक्षण नदेखिनेहरूमा अब एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ आज 57 जिल्लामा थपिएका संक्रमितमध्ये सबैभन्दा धेरै काठमाडौँका हुन् काठमाडौँमा 783 ललितपुरमा 118 र भक्तपुरमा 116 गरी उपत्यकामा 1,017 जनामा संक्रमण देखिएको छ कलाकार हरिवंश आचार्यमा पनि भाइरस देखिएको छ पाँचौँ दिन संक्रमितको संख्या 2,000 झरे पनि संक्रमण दर भने घटेको छैन आज 11,047 नमुना परीक्षण गर्दा 14% भाइरस देखिएको हो स्वास्थ्य मन्त्रालयले परीक्षण निर्देशिका चौथो पटक परिमार्जन गरेको छ आरटिपिसिआर जस्तो लामो समय लाग्दैन सरकार बनेको 3 पुग्नै लाग्दा बल्ल 5 प्रदेशको नाम र स्थायी राजधानी तोकिएको छ लामो रस्साकसी र विवादका बीच मङ्गलबार बसेको प्रदेश सभा बैठकले नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी राख्ने प्रस्ताव पारित गरेको हो योसँगै अब नाम र राजधानी तोक्न 2 प्रदेश मात्रै बाँकी रह्यो भने 1 नाम तोक्न सकेको छैन स्थापनाको 2.5 वर्षपछि प्रदेश पाँचको नाम लुम्बिनी जुरेको छ प्रदेशको स्थायी राजधानी दाङको देउखुरी क्षेत्रमा तोकिएको छ प्रदेशको नाम र राजधानी सम्बन्धमा प्रदेश सरकारले ल्याएको प्रस्तावमा प्रदेश सभा सदस्यहरूबीच मतदान भएको थियो प्रदेश सभाका 87 सदस्य मध्ये काङ्ग्रेस सदस्य सुरेन्द्र हमाल अनुपस्थित थिए भने सभामुखले मतदान गर्न नपाइने नियम छ लुम्बिनी नामाकरण सम्बन्धमा 83 मतदानमा भाग लिए त्यसमध्ये 79 पक्षमा र 4 विपक्षमा मतदान गरे नामाकरण सम्बन्धमा नेपाली काङ्ग्रेस र नेकपाले पक्षमा मतदान गरेका हुन् जनता समाजवादी पार्टीका 4 विपक्षमा मतदान गरे राजधानी दाङ तोक्ने बारेको मतदानमा 82 सहभागी भए पक्षमा 69 र विपक्षमा 13 मतदान गरे नामको विपक्षमा रहेका जनता समाजवादी पार्टीका संसदीय दलका नेता सहसराम यादव सदस्य पूर्वमती ढेगा मगर विजय बहादुर यादव र सुमन शर्मा चौधरीले राजधानी दाङ लैजाने पक्षमा मतदान गरे राजधानी तोक्ने सम्बन्धमा 19 सदस्य रहेको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको मत बाँडियो लुम्बिनी क्षेत्रका 13 सदस्यले राजधानी दाङ लैजाने विपक्षमा मतदान गरे दाङ बाँके र बर्दियाका सदस्य दिल्ली बहादुर चौधरी अर्जुन श्रेष्ठ शङ्कर गिरी भुवनेश्वर चौधरी र मोहम्मद याकुम अन्सारी गरी 5 पार्टी हुई विपरीत पक्षमा मतदान गरे यसअघि विरोधमा उत्रिएको प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले मङ्गलबार चुनावी प्रक्रियामा भाग लिने र नामका पक्षमा र स्थायी राजधानीका विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो पार्टी हुई विरुद्ध मतदान गरेकालाई कारवाही गर्ने काङ्ग्रेसले जनाएको छ व्हिप उल्लङ्घन गरेको रेकर्डमा राख्छौँ पार्टीको तत्काल पद जो छ हामी पार्टीको पदबाट पनि हटाउँछौँ दिल्ली चौधरीको जस्तै सभापतिको पद छ सभापतिको पदबाट हामी हटाउँछौँ प्रदेशको नाम लुम्बिनीको पक्षमा मतदान गरेकी राष्ट्रिय जनमोर्चाकी सदस्य तारा जीसीले राजधानी दाङ लैजाने बारे मतदान बहिष्कार गरिन् जनता समाजवादी पार्टीका सचेतक सन्तोष कुमार पाण्डे र सदस्य कल्पना पाण्डेले सरकारले विकल्प नदिएको भन्दै दुवै मतदान बहिष्कार गरे सायद विकल्प भएको भए रूपन्देही म त्यहाँ मतदान गर्थेँ तर विकल्प नभएको भएर 5 प्रदेशको जनताको हामी विरोध गरे होइन कुनै ठाउँको विरोध गरे होइन हामीले समर्थन गरे हो रूपन्देहीको त्यसले गर्दा कुनै दिन 2 आउँला हामी पनि नेतृत्व गरौँला त्यो दिन यही रूपन्देही जनताले फेरि राजधानी पाउनेछ
रूपन्देहीमा रहेको अस्थायी राजधानी सारेर दाङ स्थायी राजधानी बनाउने बारे पार्टी भित्रै पनि आलोचना खेपेका मुख्यमन्त्री शंकर पोखरेलले भने प्रदेशका सबै नागरिकको हित र वृहत्तर विकासका लागि स्थायी राजधानी दाङ लगेको दावी गरेका छन्। दुईवटा आञ्चलिक मनोविज्ञानलाई जोड्ने काम गर्छ। दुईवटा आञ्चलिक मनोविज्ञान मात्रै होइन, त्यसले भेरी अञ्चल अन्तर्गतका बाँकी र बर्तियाको मनोविज्ञानलाई पनि जोड्ने काम गर्छ। प्रदेशको स्थायी राजधानी तोकिएको क्षेत्रमा भौतिक संरचना कस्ता बनाउने भन्ने बारेमा एक वर्षभित्रमा डिपिआर बनाउने सरकारको योजना छ। त्यसको अर्को वर्षदेखि भौतिक संरचना बनाउने र सकिएपछि मात्रै रूपन्देहीमा रहेको प्रदेशको प्रशासनिक कार्यालय सारिनेछ। कडा सुरक्षा बीच प्रदेश सभाले नाम र राजधानी तोक्दा सडकमा भने राजधानी रूपन्देही कायम गर्नुपर्ने माग सहित नेपाली काङ्ग्रेस र रूपन्देहीका उद्योगी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका थिए। दाङ राजधानी तोकिएको विरोधमा काङ्ग्रेस रूपन्देहीले असोज 20 कालो दिन घोषणा गरेको छ। नेकपा सदस्य रहेका 2,249 जना उद्योगी व्यवसायीहरूले पार्टी सदस्यता त्याग्ने घोषणा गरेका छन्। कान्तिपुर समाचारका लागि स्वस्तिक श्रेष्ठ र भुवन पाण्डेका साथ अमृता अनमोल बुटबल रूपन्देही। अन्तत प्रदेश 5 नाम र राजधानी पाएको छ। नामको टुङ्गो लगाउन 3 लगाएको सरकारले प्रदेशलाई विकसित र समृद्ध बनाउन कति वर्ष लगाउला? राजधानी देउखुरी तोकिएसँगै यता दाङमा दीपावली गरिएको छ। राप्ती गाउँपालिकासँगै दाङका विभिन्न क्षेत्रमा दीपावली गरिएको हो। गडवा गाउँपालिका अर्घाखाँची जिल्ला पश्चिमगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। यसरी 5 प्रदेश सरकारले आफ्नो स्थायी राजधानी र नामको टुङ्गो लगाइसकेपछि दाङवासीहरू खुसी भएका छन्। प्रदेश सरकारको निर्णयले अन्तिम टुङ्गो पाए लगत्तै दाङका विभिन्न स्थानमा खुसियाली र्याली र दीपावलीको आयोजना गरिएको छ। समग्र प्रदेशको समृद्धि विकासलाई नेतृत्व गर्दै दाङले यो प्रदेशलाई मुलुककै 7 प्रदेशभन्दा अब्बल प्रदेश बनाउनको लागि चाहिँ भूमिका खेल्नेछ। हामीले त्यो माहौल त्यो वातावरण चाहिँ निर्माण गर्नेछौँ। घोषित राजधानीले सबैको भावनाको कदर गर्दै 12 भूगोल र भावनाको प्रतिनिधित्व गरेको स्थानीयको बुझाइ छ। प्रदेशको भौगोलिक अवस्था विकास र वातावरणीय दृष्टिले राजधानीका लागि प्रदेश सरकारले गरेको निर्णय उपयुक्त भएको यहाँका स्थानीय बताउँछन्। बालुवाङको क्षेत्र अहिले पनि हामीले त्यहाँ चाहिँ प्रदेशका केही कार्यक्रमहरू सञ्चालन गरौँ, मन्त्रालय स्थापित गरौँ अथवा चाहिँ सवाल स्थापित गरौँ, मुख्यमन्त्रीको कार्यालय स्थापित गरौँ भने पनि हामीसँग अहिले तत्काललाई भौतिक पूर्वाधार छन् र सँगसँगै आज सरकारको तर्फबाट मुख्यमन्त्रीज्यूले तत्काल नै त्यहाँ अब राजधानीको कार्यक्रम सुरु गरिहाल्ने भनेर जुन ढङ्गले भन्नुभएको छ, यसले धेरै लामो समयसम्म भालुवाङबाट राजधानीको काम सञ्चालन हुनलाई धेरै लामो समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। दाङ देउखुरीको राप्ती र गडवा गाउँपालिका, अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाका 2 वडासँगै प्युठानको सरुमारानी गाउँपालिकाका 1 र 2 वडासँग जोडिएको क्षेत्र प्रदेश संसदले पारित गरेको प्रदेश राजधानीको स्थान हो। दाङवासीले उपलब्ध साधन र स्रोतको प्रयोग गर्दै तत्कालीन प्रदेश सरकारको सम्पूर्ण कामकाजलाई दाङबाटै सञ्चालन गर्न माग गरेका छन्। दाङवासीको खुसीमा समस्त प्रदेश पनि खुसी हुनुपर्छ। राजधानीबाट बन्ने नीति नियम र विकासका योजनाले सारा प्रदेश लाभान्वित भयो भने मात्र राजधानीको महत्त्व र आवश्यकता बढ्नेछ। प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सिन्धुपाल्चोक धुमथाङका पहिरो पीडित सुत्केरी आमा र दीर्घरोगीहरू अहिले चिसो टेन्ट मुनि रात काट्न बाध्य छन्। तातो खाना खाँदै न्यानोमा बस्नुपर्ने समयमा पानी चुहिने टेन्टमा उनीहरू रात गुजारिरहेका छन्। चिसोले सुत्केरियामा तिनका बच्चा र दीर्घरोगी मानिसमा विभिन्न स्वास्थ्य समस्या समेत देखिन थालेका छन्। बारबिसे नगरपालिका घुमथाङकी 31 बुद्धिमाया तामाङ महिना दिनकी सुत्केरी हुन्। भदौ महिनामा झरेको पहिरोले घर बगाएपछि 2 टेन्टमा बस्दै आएकी उनी काखको बच्चा सहित अर्की एक छोरीलाई चिसोबाट कसरी बचाउने भन्ने चिन्तामा छिन्। अस्थायी टहरा मुनि रात बिताउन निकै शास्ति हुने गरेको उनी बताउँछिन्। नानी
पहिरोका कारण बुद्धिमाया तामाङ जस्तै घुमथाङका 13 जना सुत्केरी र 10 जना गर्भवती महिला चिसो ट्रेनमा बसिरहेका छन्। व्हीलचेयरको सहारामा रहेकी सानु तामाङलाई चिसोका कारण ढाड दुख्ने समस्या देखिएको छ। अहिले झन् एकदमै गाह्रो हुन्छ, यो पछाडि स्टेले घोचेको घोचेको गर्छ, अनि त्यही भएर अनि एकचोटि हस्पिटल चेक गर्नु लैजाऊ भनेको। दीर्घ रोगी, वृद्धवृद्ध, दमका रोगी र बालबालिकाको दैनिकी यहाँ निकै कष्टकर बनेको छ। सुत्केरी र दीर्घ रोगी मात्र होइन, महिनावारी भएका बेला किशोरीले पनि विभिन्न समस्या भोग्दै आएका छन्। चिसो समयमा एकसरो कपडामा उनीहरू रात बिताउन बाध्य छन्। यस्तो अवस्थामा चिसोका कारण विभिन्न रोगले सताउने चिकित्सकको भनाइ छ। आफ्नो शरीरको होइन, भित्र बसेर राख्ने अनि त्यसपछि बच्चालाई चाहिँ माथिबाट ऱ्याप गर्ने लुगाले, त्यसले के हुन्छ भने यसलाई हामी चाहिँ कङ्गारो मदर केयर भन्छौँ। यसले के हुन्छ भने आमाको जुन तापक्रम छ नि बच्चामा त्यो जान्छ, सरेर जान्छ, त्यसले के हुन्छ भने तपाईँलाई चिसो हुनबाट बचाउँछ। यहाँ न त फलफुल पाइन्छ, न तरकारी, न दही दुध नै। राहत स्वरूप प्राप्त गरेको पैसा भएर पनि किनेर खान सकिने अवस्था छैन। मनकारी व्यक्तिहरूले राहत स्वरूप पठाएको दाल चामलको सहारामा उनीहरूले कष्टपूर्ण जीवन गुजार्दै आएका छन्। असार, साउन र भदौ महिनामा झरेको पहिरोले सिन्धुपाल्चोकको घुमथाङ, लिदी, लार्चा, जम्बु, खादल, मेलम्ची लगायतका स्थानमा 3,297 परिवार विस्थापित भएका छन्। उनीहरू अहिले टेन्ट मुनि कष्टकर जीवन गुजारिरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, घुमथाङ, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकका पहिरो पीडित अहिलेसम्म पुनर्स्थापना नभएर कष्टकर जीवनयापन गरिरहेका छन्। विस्थापितहरूको उचित प्रबन्धमा स्थानीय निकाय जिम्मेवार बनाऊ। जुम्ला सदरमुकाम खलङ्गामा लोडसेडिङको चरम समस्या छ। जिल्लाको एकमात्र नगरपालिकामै हप्तामा एक दिन मात्र बत्ती देख्न पाइन्छ, त्यो पनि केही घण्टा मात्रै। सदरमुकाम खलङ्गाको विद्युत आपूर्ति गत वर्षसम्म उपभोक्ता समितिले सञ्चालन गरेको साना जलविद्युत आयोजनाले धान्यो। एक वर्ष अघि आयोजना नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गरेपछि विद्युत अनियमितता बन्दै गयो। अहिले हप्तामा मुस्किलले एक दिन, त्यो पनि थोरै घन्टा बिजुली देख्न पाइन्छ। यो 38 सालको बत्तीलाई नै आजसम्म निरन्तरता दिएको र यो बिचमा जुन मेसिनलाई अर्को मेसिन खरिद गरेर ल्याएर जडान गरियो, त्यसमा पनि त्रुटिपूर्ण र विद्युत प्राधिकरणले नोटिस स्ट्यान्डमा पनि लेखिसकेका रहेछ यो मेसिन उपयुक्त छैन भन्ने किसिमको धारणा आउँदा आउँदै पनि यो नयाँ विद्युत जडान गरेर झन् जुम्लीवासीलाई अन्धकारमा बसालेको अवस्था छ। जिल्लाको एकमात्र नगरपालिकामा लोडसेडिङ बढेपछि स्थानीय उद्योग, कल कारखाना र व्यवसायमा प्रत्यक्ष असर परेको छ। माग प्रतिदिन बढ्दै गइरहेको भन्दै उत्पादन क्षमता विस्तारका लागि समितिले एक वर्ष अघि 2 नयाँ टर्बाइन जडान गरेको थियो। नयाँ टर्बाइनमा देखिएको प्राविधिक समस्याले विद्युत अनियमितता बनेको प्राधिकरणको भनाइ छ। अहिले चाहिँ यसको स्वामित्व चाहिँ जिल्ला समन्वय समितिसँग मात्र छ, हामीसँग छैन। हामीले खालि सञ्चालन मात्र गरेका छौँ, मर्मसम्भार, यता त्यसको स्तर उन्नति, यसमा आएका समस्याहरूलाई चाहिँ हामीले चाहिँ डाइरेक्टली गर्न पाउने अधिकार छैन। जुम्लाको यो विद्युत समस्याको बारे सदनमै कुरा उठेपछि एक वर्ष अघि विद्युत प्राधिकरणले 300 वाटको डिजल प्लान्ट ल्याएको थियो, तर त्यो सञ्चालनमै आएन। सरकारी निकाय र स्थानीयबाट गुनासो गम्भीर रूपमा उठे पनि विद्युत सुधारमा विद्युत प्राधिकरणको ध्यान गएको छैन। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला। खलङ्गामा लोडसेडिङको चरम समस्या किन भएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVmा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानका किसान माछापालन व्यवसायमा आकर्षित हुँदै गएका छन्। थोरै लगानीमै प्रशस्तै आम्दानी हुने भएपछि अन्नबाली लगाउन छाडेर किसानले माछा पाल्न सुरु गरेका हुन्। सल्यान बरलाका लोकबहादुर भण्डारीले धान उत्पादन हुने 3 रोपनी खेतमा माछा पाल्न थालेको 3 वर्ष भयो। अहिले दैनिक 30 केजी माछा बेच्दै आएका उनले बजारको माग अनुसार पुर्याउनै सकेका छैनन्। बेच्न बजार पनि जानु पर्दैन, व्यापारीहरू माछा किन्न उनको पोखरीमै आउँछन्। 1 लाख लगानीबाट माछा पालन सुरु गरेका उनले साउन यता मात्रै 3 लाख आम्दानी गरिसकेको बताउँछन्। बिक्रीको समस्या त छैन, म हिँ पोखरीबाट बेच्छु, हिँ आउनुहुन्छ, जति पनि ग्राहकहरू हिँबाट लिनुहुन्छ र अब यसको आम्दानी राम्रो छ। श्रीनगरका धनबहादुर बुढा मगरले पनि जग्गा भाडामा लिएर 3 वर्ष पहिले माछा पाल्न थालेका हुन्। अहिले उनको माछा व्यवसाय नगदेबाली जस्तै भएको छ।
उनले पनि एक सिजन माछाबाटै 3 लाख भन्दा धेरै कमाउँछन्। यी दुई मात्र होइनन्, सल्यानका अन्य युवाहरू पनि माछा पालन व्यवसायमा लागेका छन्। 3 वर्ष भयो मैले 3 लाख, पहिलो वर्ष मैले 3 लाख बेचेँ, मैले पोहोर 1.5 लाख बेचेँ, अहिले 75 लाख बेचेँ यो सानो माछा भएर। अनि पहिला मैले त्यो पहिलो वर्ष माछा अनि मुङ्गुर माछा पालेको थिएँ, 4 किलो 5 किलोसम्म थियो। अनि मैले 20 क्विन्टल 21 क्विन्टल अनि 25-30 क्विन्टलसम्म मैले बेचेँ। सल्यानमा माछाको बजार चाहिँ राम्रो, तर उत्पादनमा समस्या भएको हुनाले अलिकति उत्पादनमा जोड दिनुपर्छ भनेर अब त्यो व्यवसायतिर चाहिँ लागिरहेको छु। सल्यानमा अहिले 98 रोपनी क्षेत्रफलमा व्यावसायिक माछा पालन हुँदै आएको छ। आम्दानी राम्रो भएकाले खेतयोग्य जमिनमा माछा पाल्नेहरू बढिरहेका छन्। जिल्लामा उत्पादन हुने वार्षिक 12 मेट्रिक टन माछा केही दाङ र सुर्खेत जान्छ, बाँकी अधिकांश जिल्लामै खपत हुने गरेको छ। एउटा पोखरीबाट सरदर एकैजनाले एक सिजनमा 5 क्विन्टल 6 क्विन्टल माछा उत्पादन गर्नुहुन्छ। त्यति भएपछि त्यसले त्यो हिसाब गर्ने भने धान उत्पादन अथवा गहुँ उत्पादनभन्दा त्यो धेरै नै बढी आम्दानी हुन्छ। त्यस कारण मान्छेहरू र यसको बजार पनि अब बजार माग पुर्याउनै नसकेको अवस्था छ। खास गरी सल्यानको कालीमाटी गाउँपालिका र शारदा नगरपालिकाको शारदा नदी आसपासमा 32 जना किसानले व्यावसायिक रूपमा माछा पाल्दै आएका छन्। सरकारी अनुदानका कारण पनि पछिल्लो समय माछा पालनसँगै प्राविधिक ज्ञानको स्तर पनि बढिरहेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान। थोरै लगानीमा मनग्गै आम्दानी भएपछि अरू के चाहियो र? माछा पालनका लागि किसानले प्राविधिक ज्ञान अझ पाउने भए लाभान्वित हुने थिए। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।